दर्शकहरू नमस्कार। एबिसी वाचमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनन्त अनुराग। नेकपा एमालेको संसद भित्र आज पनि विरोध जारी रह्यो। नेकपा एमालेद्वारा नाराबाजी गरिए तापनि संसदमा आज 2 अध्यादेशलाई स्वीकृत गरेको देखियो। निरन्तरको अवरोधपछि नेकपा एमालेको राजनीति बुझिन सक्नुको गतिमा अगाडि बढेको राजनीतिक पण्डितहरूले व्याख्या र विश्लेषण गरिरहेका छन्। नेकपा एमालेको आफ्नै बुझाइ र तर्क रहेको छ। सत्तारूढ दल र प्रतिपक्षी बीच समन्वय हुन नसक्दा संसद लगभग पङ्गु नै बनेको देखिन्छ। यसको जवाबदेहिता र यसको निकासका लागि कसले पहल गर्ने हो स्पष्ट रूपमा कोही अगाडि आएको देखिएन। तै चुप मै चुपको अवस्थामा छ। सत्तारूढ दलले बोलाएको सर्वदलीय बैठक प्रमुख प्रतिपक्षी दल नेकपा एमालेले ठाडै बहिष्कार गरे। राजनीतिक संलिनु पर्नेमा दिन प्रतिदिन धुमिल बन्दै गएपछि जनता निराश बन्दै गएका छन्। प्रतिपक्षी दलको भूमिकामाथि पनि प्रश्न गर्ने हो भने प्रतिपक्षी दल अझ कहिलेसम्म संसद अवरोधको राजनीति गरिरहने। एमसीसी का बारेमा दलहरू आफ्नै डम्फु पिटिरहेका छन्। कसैलाई एमसीसी तत्कालै पास गराउनु पर्ने आइपरेको छ भने कसैलाई एमसीसी को बारेमा कुरा गर्न नपाए जस्तो गरिरहेका छन्। संवाद गर्नेछौँ नेकपा एमालेका स्थायी कमिटी सदस्य सांसद नेता राजेन्द्र गौतमसँग। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। राजेन्द्रजी, स्वागत गर्न चाहन्छु। धन्यवाद। स्थायी कमिटी सदस्य बन्नुभयो, त्यसपछि चाहिँ तपाईँको पहिलो अन्तर्वार्ता हो। हजुर, तपाईँलाई बधाई पनि दिन्छु। धन्यवाद। तपाईँ स्पष्ट रूपमा बोल्नुहुन्छ। आज तपाईँमाथि म ठाडै आरोपबाट प्रश्न सुरु गर्छु। नेकपा एमालेलाई यो संसद अवरोध गर्ने राजनीति गरेर पुगेन। अब एमालेले आफ्ना औपचारिक एजेन्डाहरू सहित, आफ्नो माग सहित, आफ्नो ओपिनियन सहित हामीले संसदमा वेल गरिरहेछ। संसारका कुनै पनि लोकतान्त्रिक मुलुकहरूमा प्रतिपक्षको एउटा ठुलो समूह होइन, एउटा कुनै माननीय सदस्य वेलमा गएर उभियो भने त्यसको एउटा मिनिङ छ, असहमतिको मिनिङ छ। संसद चलिरहेको बेला कुनै मान्य आफ्नो बसिरहेको कुर्सीबाट उठ्यो, हात उठायो भने पनि त्यसको मिनिङ छ। तर आश्चर्य लाग्दो घटना त के छ भने विगत केही समयदेखि नेकपा एमाले आफूमाथि भएको विभेदकारी निर्णयको विपक्षमा संसदको गरिमामय संसदको नेता सभामुखको तटस्थता र निष्पक्ष भूमिका भएन भनेर गरिएका निर्णयहरूप्रति असहमति जनाउँदै नेपालको कानुन, प्रतिनिधि सभाको नियमावली ऐनहरूको आधारमा आफ्नो असहमति व्यक्त गरिँदा पनि तपाईँले देख्नुभएको छ वेलमा 98 जना सांसदहरू विपक्षमा उभिरहेछन्। सभामुख निर्लज्जतापूर्वक आफ्नो जिम्मेवारीलाई वहन नगरेर बलपूर्वक संसद सञ्चालन गरेर, प्रतिनिधि सभाको बैठक सञ्चालन गरेर दुनियाँलाई लोकतन्त्रको उपहास गरिरहनु भएको छ। यो दुनियाँले देखिरहेछ। त्यसैले नेकपा एमाले कुनै झस्केलाबाट छिरेर होइन, मूल ढोकाबाट आफ्नो लिखित, आफ्नो ओपिनियन सहित, आफ्ना एजेन्डा सहित नेकपा एमालेको केन्द्रीय कमिटीको निर्णय, संसदीय दलको निर्णयद्वारा निष्कासन गरेका मान्य सदस्यहरूको नाम घोषणा नगरे बापत, एमाले दललाई बाइपास गरे बापत, एमाले दललाई अन्याय गरे बापत हामीले सभामुखको भूमिकामा प्रश्न उठाएर आदर निर्णय सच्याऊ और चाहिँ के अरे भने मार्ग प्रशस्त गर भन्ने मागका साथ
हामी मैदानमा छौँ। त्यसो तपाईहरु हुनाले अझै तपाईँले पनि मैले थाक्नु यसमा भयो। एउटा तपाईहरुमाथि यो प्रश्न किन उठ्यो भने भदौ 23 गतेबाट निरन्तर तपाई संसदको लगभग 2टा सेसनमा तपाईहरुले अवरोध गरेर संसदले गर्नुपर्ने जुन गतिविधि थियो, तपाईहरु आफ्नो न्यायको लागि लडाई लडिरहँदा जनताको बोल्ने मूल थलो संसदको मुख थुनियो नि। तपाईहरु त्यहाँ मुख थुन्न जानु भएको त होइन नि? यो प्रश्न तपाईँले सभामुखलाई गर्नुपर्ने हो। सम्माननीय सभामुखज्यू, तपाईँले हरेक दल पछि विभेदकारी काम किन गर्नुहुन्छ? माओवादी पार्टीलाई एउटा ट्रिटमेन्ट गर्नुहुन्छ एउटै मुद्दामा, जनता समाजवादी पार्टीलाई अर्को ट्रिटमेन्ट गर्नुहुन्छ एउटै मुद्दामा, एमालेलाई एउटा ट्रिटमेन्ट गर्नुहुन्छ अलग मुद्दामा। त्यसो भएको हुनाले दलै पछि गर्ने व्यवहारमा उहाँको भूमिकामा चाहिँ के अरे विभेदकारी नीति देखिएपछि हामीमाथि भएको अन्याय, व्यभिचार निष्पक्ष नभएको कारणले गर्दा हामीले उठाएको हौँ। त्यसैले सभामुखजीलाई तपाईँले सोध्नु पर्यो, मिडियाका साथीहरूले। हामी त सोधि नै रहेका छौँ रोस्टममा गएर, यो संसदलाई तपाईँले कहिलेसम्म बन्धक बनाउने हो? तपाईहरुको विरोधका बीच पनि, तपाईहरुको नाराबाजीका बीच पनि संसदका क्रियाकलापहरू, अध्यादेश पास गर्ने, स्वीकृति गर्ने, विधेयकहरू पास गर्ने, स्वीकृति गर्ने काम फेरि भइरहेको छ। सरकारको काम त भइरहेको छ, तर जनताका जनजीविकाका सवालमा प्रश्न गर्ने थलो, देशका यावत जल्दा बल्दा विषयको बारेमा त त्यहाँ बहस हुन सकेन फेरि। होइन, मैले यही प्रश्न सम्माननीय सभामुखलाई सार्वभौम संसदको नेता हुनुको नाताले त्यसको गरिमा होज, त्यो सम्मानित जो त्यसको पद हो, त्यसले उहाँले निष्पक्ष ढङ्गले सम्पादन गर्न नसकेपछि, तटस्थ भएर निर्णय दिन नसकेपछि, स्वेच्छाचारी ढङ्गले कुनै एउटा दल विशेषको रबर स्ट्याम्प भएर अगाडि बढ्न कोसिस गरिसकेपछि निश्चित रूपमा दलहरूले आफ्ना असहमति राख्छन्। हामी असहमति राखि नै रहेका छौँ र उहाँलाई ज्ञात होस्, तपाईँको मिडिया मार्फत म भन्न चाहन्छु कि जबसम्म सभामुखजीले निर्णय सच्याउँदैनन्, जबसम्म सभामुखजीले चाहिँ मार्ग प्रशस्त गर्दैनन्, या त्यो नभएसम्म हाम्रो संसदको यो काम कारबाही जारी रहन्छ, अगाडि बढ्छ। तपाईहरुको एक सूत्रीय एजेन्डा के हो भने जुन धरातलमा टेकेर संसद विघटन गरिएको थियो त्यो ठिक छ भन्ने कुरालाई पुष्टि गर्न तपाईहरु संसदभित्र तुष्टि पोखिराख्नु भएको छ। होइन, त्यो गलत कुरा हो। संसद विघटन एउटा मुद्दा भयो, त्यसका अनेकौँ रिजनहरू छन्, तर सभामुखसम्मको हाम्रो सवाल जवाफ र सङ्घर्षको जो मूल कार्यक्रमको मूल थीम छ नि, त्यो अलग कुरा हो। मैले भने सभामुखसँग फगत 2टा कुराले, एउटा सभामुखले गलत निर्णय गरेको, पक्षपाती निर्णय गरेको, निष्पक्ष निर्णय नगरेको हुनाले निर्णय सच्याऊ, निर्णय सच्याउनुसाथ हामी ओके भनिहाल्छौँ। निर्णय सच्याउन नसक्ने हो भने असक्षम, अयोग्य पदमा बसेर चाहिँ संसदलाई बन्धक बनाउन मिल्दैन, मार्ग प्रशस्त गर भन्ने सभामुखसँगको कुरा भयो। तपाईहरुको कुरा कहीँ पनि सुनवाई हुँदैन। होइन, तपाईहरु फेरि चाहिँ अटेरी गरिराख्नु भएको छ। सर्वदलीय बैठकमा पनि सुनवाई हुँदैन भनेर अन्याय सहेर बस्ने कुरा हुँदैन। सुनवाई हुँदैन भनेर स्थिति बिगारेको कुरा ठुलो ठुलो हेरेर गर्न मिल्दैन। तपाईहरु लाचारी पनि प्रस्तुत गर्दै हुनुहुन्छ। के को लाचारी छ? उभिने राख्नु भएको छ र सभामुखज्यूलाई जे गर्न मन लागिरहेको छ उहाँ त गरिराख्नु भएको छ। लाचारी होइन, दुनियाँले भन्दैछ यो सभामुखले संसद के गरी चलाइरहेछ। यो को हो सभामुख? जसले दुनियाँका संसदीय राजनीतिका अभ्यासहरूलाई कसरी बुझ्दैछ सभामुखले? त्यो कल्चर, त्यो संस्कार, त्यो अभ्यास तपाईँले दमननाथ ढुङ्गानादेखि आजसम्मका सभामुखहरूले चलाएको संसदको प्रक्रिया विधि तपाईँ हेर्नु न कसरी चलाउँदैछ सभामुखले। सरकार त सरकारको रुलिङ पार्टीको, संसद त प्रतिपक्षको हो नि त। प्रतिपक्षले बोलेको सुन्दै नसुन्ने, प्रतिपक्षले भनेको कुनै आवाजै चाहिँ के अरे भन्नु त्यसको भेन्टिलेसन नहुने गरी उहाँले जसरी मैले चलाउँदैछु भनेर मजाक गर्दै हुनुहुन्छ नि, दुनियाँले भन्दैछ दुनियाँको सबभन्दा नालायक, असक्षम, एउटा चाहिँ निष्पक्ष चाहिँ निर्णय सम्पादन गर्न नसक्ने। संसद जनताको आवाज बोल्ने, देशको सार्वभौम सत्ता, सार्वभौम एउटा गरिमामय ठाउँ हो, तर त्यसलाई मजाकको विषय बनाइयो, त्यसलाई ठट्टाको विषय बनाइयो, त्यसलाई चाहिँ
एउटा रणभूमि जस्तो बनाइयो, यस्तै अपेक्षा गरे हो र हामीले संसदीय प्रणाली? होइन, हामीले अपेक्षा गरे होइन, सभामुखजीले के अपेक्षा गरे हो? बनाउने बेलामा तपाईँहरू पनि बनाउनु भएको थियो। हामीले त बनायौँ, तर कि त एउटा दलमाथि भएको अन्याय अत्याचार निष्पक्ष व्यवहार नभएको कुरालाई हामीले टुलो टुलो हेरेर बस्नु पर्यो। सभामुखजीले जे गर्नुहुन्छ त्यही नै अन्तिम कुरा हो भन्नु पर्यो। राज्यले जे गर्छ त्यो नै अन्तिम कुरा भन्नु पर्यो। होइन भने ठिक के हो बेठिक के हो, अन्याय के हो न्याय के हो, समानता के हो समानता के होइन, निष्पक्ष के हो निष्पक्ष के होइन भन्ने कुरामा पार्टीले अडान लिन्छ, अडान लिएको छ। हामी त्यस विषयमा दृढतापूर्वक उभिन्छौँ। आज उभिने कुरा होइन, भोलि पनि उभिन्छौँ। त्यसैले हाम्रो सङ्घर्ष निरन्तर जारी छ र जारी हुन्छ। तपाईँहरूमाथि अन्याय भएको होला, यो विषय फेरि सर्वोच्चमा विचाराधीन मुद्दाको रूपमा पनि रहिरहेको छ। त्यतिन्जेलसम्म पनि कुर्न नसक्नु तपाईँहरूको यो अराजक शैली होइन र भने? त्यो विषयलाई विषयान्तर गर्ने एउटा चाहिँ विषय मात्रै हो। त अर्को अदालतमा चल्दैछ, चुप लाएर बस्नु न, तपाईँलाई डन्डा हानेकै हो, तपाईँलाई ठोकेकै हो, सहेर बस्नुहोस् न भन्ने कुरा हो। अदालतले आफ्नो प्रोसेसमा निर्णय गर्छ, त कहिले गर्छ त उसको विषय हो, न्यायालयको विषय हो। न्यायालयले के निर्णय गर्छ? तर हामीले एउटा बडा स्पष्ट भाषामा के भनेका छौँ भने न्यायालयले निर्णय गर्छ भने न्यायालयको निर्णयलाई सिरोपरे गरेर हाम्रो असहमतिका बिच पनि हामी जान्छौँ भन्ने कुरा त विगतका घटनाहरूले प्रष्ट गरेका छ नि त। त्यसो भएको हुनाले न्यायालयको निर्णयको कुरा एउटा आफ्नो ठाउँमा छ, अदालतले निर्णय गर्छ। तपाईँहरू मान्ने चाहिँ के राजेन्द्र सर? तपाईँहरू संसदभित्र पनि आफ्नै शैली प्रदर्शन गर्ने, सरकारलाई पनि नमान्ने, न्यायालयको आदेश वा न्यायालयको भोलिको दिनमा हुने न्याय प्रक्रियालाई पनि कुर्न नसक्ने तपाईँहरूले मान्ने चाहिँ के? होइन, न्यायालयको निर्णयलाई हामीले मानिरहेछौँ, निर्णयको प्रतीक्षामा छौँ हामी। कुर्नुहोस् न, सर्वोच्चमा मुद्दा विचाराधीन छ, तपाईँहरूले निकालेको 14 जना सांसदको। भोलि चाहिँ उनीहरूले चाहिँ यो गलत भयो भनेपछि त उनीहरूको पद जाला नि। तर तपाईँहरू अहिले नै तात्तै गरौँ भने चाहिँ तरिका मिलेन कि? होइन, निर्णय चाहिँ के गर्ला के गर्दैन भन्ने विषय अदालतमा विचाराधीन भएको विषयमा निर्णयको पक्ष विपक्षमा म वकालत गर्न चाहन्छु। हामीले मैले यति मात्रै के भनेको छु भने अदालतले गरेको निर्णय असहमतिका बिच पनि हामीलाई मान्ने हुन्छ, किनभने यो रुलिङ पार्टी हो, संवैधानिक पार्टी हो, यो हिसाबले हामी अहिले जान्छौँ। तर सभामुखले गरेको ज्यादती, तपाईँले भएको कमजोरीलाई एक्सक्युज पनि भन्न नसक्ने। 98 मान्य सदस्यहरूमाथि चाहिँ के अरे भनौँ उनलाई भर्याङ बनाएर उनीहरूले दण्ड चलाउने, यो मान्ने छैन। त्यसो विचारले हामीले के भन्यौँ भने यो विषयमा हाम्रा दुईटा एकदम प्राथमिक, नम्बर 1 निर्णय सच्याउ, नम्बर 2 निर्णय सच्याउन सक्ने ल्यागत छैन भने मार्ग प्रशस्त गर, बस हाम्रो माग यति नै हो। जसरी भए पनि तपाईँहरू सभामुखज्यूलाई तह लगाउन चाहनु भएको छ? होइन, जसरी भए पनि सभामुखजीले हामीमाथि निर्णय लाद्नुभयो, त्यो निर्णयको प्रतिवाद गरेको हामी त प्रतिवाद गर्छौँ। के विधि अटेरी हो के नेकपा एमालेको? तपाईँहरूलाई सर्वदलीय बैठकमा बोलाउँदा पनि नजाने, राजनीतिक दलको हैसियतमा उपस्थिति पनि हुन नचाहनु, यो अटेर, यो घमण्ड, यो अहम, यो लेभलको तुष्टि किन? होइन, त्यो एउटा कोण हो। तपाईँले भनेको तपाईँको राष्ट्रिय राजनीतिसँग जोडिएको विषयहरू हुन् नि, होइन र? त्यहाँ पनि संवाद भयो नि संसद खुलाउने सवालमा, त्यहाँ गएर तपाईँहरूले आफ्नो कुरा पनि राख्नुहुन्न, तपाईँहरू चाहिँ बहिष्कार गर्नुहुन्छ। होइन, सर्वदलीय बैठकमा हामी किन गएनौँ भन्ने कुरा मैले बताइसकेँ। सभामुखले हामीमाथि गरेको अन्याय अत्याचारका विरुद्धमा पार्लियामेन्टमा हामी लडिरहेछौँ। हामीले कारबाही गरेका मान्य सदस्यहरू उपस्थित हुने, दल उपस्थित हुने कार्यक्रममा हामी आउन सकिँदैन भन्ने कुरा हामीले भनेर नगएको, कुनै नभनेर राष्ट्रिय राजनीतिबाट विमुख हुन खोजे होइन। तपाईँले भने जस्तो राष्ट्रिय राजनीतिका चाहिँ मुद्दाहरू, अब एमसिसी छ, अर्को छ, के छ त्यसको बारेमा पछि हामी कुराउँला। तर के छ भने प्रधानमन्त्रीजीलाई दियो नि त, उपस्थित भएको
सर्वदलीय बैठकमा उपस्थित भएका राजनीतिक दलहरूले निर्णय गरेर विपक्षीसँग वार्ता गर्न, छलफल गर्न, यो गर्न त्यो गर्न भनेर जिम्मेवारी प्रधानमन्त्रीजीले दिएको छ नि त। अब प्रधानमन्त्रीजीले के गर्नुहुन्छ त्यो पनि हेरौँ हामी। जनताका मुद्दाहरू तपाईँहरूको सरकारका विषय होइन, हाम्रो सरकारका विषय किन नहुने? खै त जनताका हर संसद सरकारमा अवरुद्ध, मुद्दा सरकारको गति एकातिर, सरकारले नगरेका कामहरूको बारेमा तपाईँहरूको टिक्का टिप्पणी प्रतिक्रिया केही पनि छैन। हेर्नु त यत्र तत्र सर्वत्र जनताका मुद्दाहरू बग्रेलती तपाईँ पाउनुहुन्छ। होइन, जनताका मुद्दाहरूलाई सम्बोधन गर्न भनेर त सरकार बनेकै छ पाँच गठबन्धनको। तपाईहरूको दायित्व होइन, होइन। हाम्रो त दायित्व तपाईहरू प्रतिपक्षी हामी त हुनुहुन्छ, प्रतिपक्षी भनेको केही पनि होइन होइन भने त। मान्यता हो र भने होइन, हामी त सदन सडक जहाँसुकैबाट जनताका मुद्दा उठाएकै छौँ। यो पनि त एउटा दलमाथि गरेको विभेद अन्यायका विरुद्ध हामीले नलड्ने त कुरा भएन। यो त हामी लड्छौँ र त्यसैले हामी के भन्छौँ भने धेरै साथीहरूको बुझाइमा अस्पष्टता के दिएको भने एमाले संसदलाई बन्धक बनायो होइन, सभामुखजीले बन्धक बनाइरहनु भएको छ। सभामुखजीले जोर जबरजस्ती गरेर संसद जसरी पनि चलाउँछ, दुनियाँले मलाई जेसुकै भनोस्, पार्लियामेन्ट्री अभ्यास जेसुकै होस् दुनियाँको, नेपालकै पनि त मैले अघि तपाईँलाई ध्यान आकर्षण गराएँ त। तपाईँले तमन्नाथ ढुङ्गादेखि सुभाषचन्द्र नेम्बाङसँगले चलाएको संसदको मर्यादा गरिमा, त्यसले चालेका चाहिँ संवैधानिक कदमहरू, कानुनी जति पनि अभ्यासहरूबाट गरेर आयो नि, त्यसबाट केही त सिक्नु पऱ्यो सभामुखजीले। कि प्रतिपक्षलाई यसरी नै पेलेर लिएर कहाँसम्म पेलेर लिएर जानुहुन्छ उहाँले? हामी त इलेक्सनको पक्षमा छौँ नि त, हामीले त भन्दै आएका छौँ। त्यसो भएको हुनाले सभामुखजीले जति बल गरे पनि पेल्ने तागत उहाँसँग छैन। अब नौटङ्की गरेर विधेयकहरू पास गराउने, विधेयकहरू पेश गर्ने, त्यसमा मन्त्रीहरू भागी भागी विधेयकहरू पास गर्ने, विविध विधेयकहरू टेबुलेसन गर्ने जो प्रक्रियाबाट उहाँहरू जाँदै हुनुहुन्छ नि, त्यो गलत कुरा हो। त्यो गलत कुरालाई के अरे भने हामी मान्दैनौँ भन्ने कुरा। एउटा तरिका हुन्छ राजनीतिमा, यति लामो समयसम्म संसद अवरुद्ध भइसकेपछि तपाईँहरूको माग, देशमा भइरहेको राजनीति, संसदभित्रका गतिविधिहरू जनताले छर्लङ्ग बुझे। अब यो विषय लिएर जनतामा जाने कुरा तपाईँहरूले गरिसक्नु भएको छ। जनतामा गएर यसको न्याय खोज्ने अन्तिम थलो जनता हो। हजुर, संसद अवरुद्ध गरेर भन्दा पनि जनताको माझमा गएर आफूमाथि भएको अन्यायको अब हिसाब किताब खोज्ने हो कि त्यतातिर नेकपा एमाले किन सोच्न नसकेको? होइन, हामी त तयारै छौँ। हामीले भनेको त्यसैले त इलेक्सन माग गरे हो त। हामी जनतामा जान चाहन्छौँ। यो संसद पार्टीहरूको भागभण्डा, अस्थिरता, अवसरवादी गठबन्धन, यसले कुनै परिणाम, कुनै रिजल्ट दिन नसक्ने भएको हुनाले हामी नयाँ फ्रेस म्यान्डेटको लागि जनताको बिचमा जान चाहन्छौँ। अब जनतामा जाँदा हामीले कति कुरा लिएर जान्छौँ त्यो पछि तपाईँहरूले देखिहाल्नुहुनेछ। घोषणापत्रमा के भन्छौँ त्यो पछि बाहिर आइने नै छ। तर के छ भने आजको सन्दर्भमा तपाईँले जति घुमाएर कुरा गरे पनि नेकपा एमालेमाथि गरेको, सभामुखजीले गरेको जो व्यवहार छ, दुर्व्यवहार, पेल्ने जुन काम गर्नुभएको छ, त्यसमा हाम्रो कम्प्लिटली असहमति। फेरि पनि मेरो प्रश्न, आम जनताको प्रश्न के हो भने तपाईँहरूमाथि अन्याय भएको होला अरे, तर देश र जनताको जल्दा बल्दा मुद्दा भन्दा ठुलो विषय तपाईँहरूको यो अहिले उठान गरेको विषय हो र भने? जनताका मुद्दाहरू प्राथमिकताका मुद्दा होइन र भने? जनताका मुद्दा प्राथमिकताका मुद्दा हुन्। त्योभन्दा ठुलो सिस्टमको मुद्दा चाहिँ प्राथमिकताको मुद्दा हो। सिस्टममा चलाउनु पर्दैन। संस्थाहरू, संस्थाका हेडहरूले व्यवस्था मात्रै लोकतान्त्रिकरण, व्यवस्था मात्रै सङ्घीय लोकतान्त्रिक गणतन्त्रको व्यवस्था ल्याउने, व्यक्ति चाहिँ के अरे भनौँ तानाशाही हुने, व्यक्तिहरू स्वेच्छाचारी हुने, व्यक्तिहरू नियन्त्रणकारी हुने कुरालाई कसरी मान्न सकिन्छ? त्यसो भएको हुनाले व्यवस्था अनुसारको सबै संस्थाका प्रमुखहरूको चरित्र पनि त्यस किसिमको चाहिँ के अरे निरूपण हुनु पर्यो। त्यसरी आफूलाई बदल्नु पर्यो। सभामुखजीले त्यो बदलिरहनु भएको छैन। त्यसैले हाम्रो असहमति हो भने मैले यो विषयमा तपाईँले जतिचोटि पटक पटक दोहोऱ्याए भने विषय चाहिँ यही हो कि उहाँले तपाईँहरू आफ्नो जिद्दीबाट पछाडि हट्नु। जिद्दी होइन, हाम्रो अडान हो, हाम्रो स्पष्ट अडान हो।
हामी यसबाट पछि फर्कँदैनौँ। केही तात्विक फरक परेको छ र यो विरोधले, यो अवरोधले दुनियाँमा फरक परेको छ? दुनियाँमा सभामुखजीको व्यवहार दुनियाँले थाहा पाइरहेछ। जसले लोकतन्त्रमा आस्था राख्छन् र विश्वास राख्छन्, जनताले हेरिरहेछ। एमाले मुद्दा उठाउन उचित थियो कि अनुचित थियो भनेको त जनतालाई पनि थाहा छ नि त। त्यसको हिसाब किताब त पछि होला नि त। त्यसो हुनाले औचित्य थिएन। अनि मुद्दा उठाउने, मुद्दा चाहिँ व्यवहारिसे बनाएर चाहिँ सडकमा छोडिदिएर तपाईहरू पनि भन्दै हुनुहुन्छ जनतालाई थाहा छ, जनताले त न्याय गर्ला नि भन्ने कुराको लागि पनि तपाईहरूसँग त्यो प्यासेन्स देखिएन। तपाईहरू त तातै हुनुपर्छ भनिराख्नु भएको छ, अहिले हुनुपर्छ भनिराख्नु भएको छ। तातै भन्यौँ न हामीले, गरेकै त अहिले छ, गरेकै त अन्याय छ, गरे त क्षेत्र अधिकारभन्दा बाहिर गएर चाहिँ गरेका छ। त्यो सभामुखले गर्ने कार्यक्षेत्रभित्र पर्दैन। यहाँ खालि दलले निर्णय गर्ने, संसदीय दलले, त सम्बन्धित दलको केन्द्रीय समितिले निर्णय गरेर दिएपछि स्वत टुङ्गिन्छ। अझै पनि तपाईँहरू अलिकति चाहिँ कुल माइन्डमा सोच्नुहोस् त, यो देशमा राजनीतिक दलहरू, यो देशभित्रका प्रमुख राजनीतिक शक्तिहरूका लागि प्राथमिकताका विषयहरू चाहिँ के रहेछन् अहिले? केही छ? देश, जनता अनि देशका जल्दा बल्दा मुद्दा, देशलाई प्रगति र समृद्धि कसरी गर्ने दिशातिर, त्यस्ता मुद्दाहरूतिर कसैको ध्यान छ? राजनीतिक दलहरूको लागि प्राथमिकताका ती विषयहरू हुन्? होइन, गठबन्धन सरकारको केमा ध्यान छ त तपाईँले बुझ्नु नै भएको छ। एउटा अर्थमन्त्रीले देखाइरहनु भएको छ त्यसका सबै सिरियलहरू। सरकारको प्राथमिकता के छ? सरकारले कानुनी रूपमा र संवैधानिक रूपमा बाहिर चाहिँ ट्रेडमार्क जस्तो भइछ, कानुनी ह्याक गरेर करप्सनको एउटा मूल डोर ढोका कसरी खोलिरहनु भएको छ। अर्थ मन्त्रालयको गतिविधि, अर्थमन्त्रीजीको गतिविधिबाट बुझ्नु नै भएको छ। त्यसमा प्रधानमन्त्रीजी मौन हुनुहुन्छ, नेपाली कङ्ग्रेस मौन छ। लुटको चाहिँ एउटा के अरे भनौँ प्रक्रिया अगाडि बढाएको छ। जनताले खोजेको सुशासन, समृद्धि, विकास, परिवर्तन, रूपान्तरण भन्ने त यो गठबन्धन सरकारको त जिरो छ नि त। कहीँ तपाईँले देख्नु भएको छ यो चाहिँ काम गर्यो भनेर? मुद्दा त तिनै हुन् राष्ट्रिय राजनीतिक। हामीले के सेवा प्रवाह गर्नुभयो त जनताका निम्ति? जुन आवाजका साथ, जुन शक्तिका साथ, जुन चाहिँ स्लोगनका साथ गठबन्धन सरकार बनाउनु भयो, त्यसलाई त हामीले भनिसक्यो यो सरकारको कुनै औचित्य छैन। यो अपवित्र गठबन्धन हो। तर आरोप तपाईँहरूमाथि छ, तपाईँहरू प्रतिगमनका मतियार हुनुहुन्छ। पुस 5 गतेलाई कालो दिवसको रूपमा मनाए, तपाईँहरूमाथि लान्छना लगाए, तपाईँहरूमाथि आरोप लगाए, तपाईँहरूमाथि देशको प्रमुख समस्याको रूपमा तपाईँहरूलाई देखाए। समस्याको जड त नेकपा एमाले रहेछ मुलुकको लागि। प्रतिगमन भनेको के हो? कहाँ प्रति? नेकपा एमाले चुनावमा जान्छु भनौँ, सार्वभौम पिपुलको मा जान्छु भन्ने कुरा प्रतिगमन हुन सक्छ। जनता सर्वोपरि हो, जनता निर्णायक शक्ति हो, जनता अन्तिम शक्ति हो। म मेरो परीक्षणका लागि जनतामा जान्छु भन्ने तत्कालीन सम्माननीय प्रधानमन्त्रीजीले एउटा राजनीतिक निर्णय गर्नु, त्यही संविधानको धारा टेकेर। खालि यति भन्यो कि यो बाटोबाट जान मिल्दैन, पार्लियामेन्टमा विकल्प भएसम्म जान मिल्दैन भनेको त सर्वोच्चले यही नै हो। त मिल्दैन भने ठिक छ भनेर हामीले स्वीकार गर्दैनौँ त। हामी त हिजो पनि र आज पनि यो पार्लियामेन्टमा यो खालको पोजिसन, धेरै पार्टी मिलेर सरकार बनाउनु पर्ने परिस्थिति पार्टी डिभिजनपछि उत्पन्न भयो भने राष्ट्रिय राजनीतिमा अस्थिरता आउँछ, राजनीतिक दलहरूको बिचमा अस्थिरता आउँछ, भागभण्डाको कुरा आउँछ भन्ने कुरालाई ध्यानमा राखिकन हामीले त पूर्व नै यसको निदान अर्को कुनै बाटो छैन है, चुनाव मात्रै हो भनेर त हामीले भनेकै हौँ त। हामीले चुनावमा जान चाहेकै हो। धेरै मान्छेले चुनावमा जाने कुरा प्रतिगमन हुन्छ भने यसको मैले चाहिँ के अरे मैले उत्तर भेट्दिनँ। यो प्रतिगमन होइन। त्यो त अब गठजोडका निम्ति, सत्ता प्राप्तिका निम्ति, अपवित्र गठबन्धनका निम्ति के भन्ने त अब एउटा कुनै न कुनै राजनीतिक एजेन्डा त चाहियो। कुनै न कुनै आरोप प्रत्यारोपको एउटा
माहौल त सिर्जना गर्नु पर्यो। तपाईहरू निर्वाचनको कुरा गरिरहँदा हजुर, संसद अवरोध गर्ने, संसद अवरोधको राजनीतिभित्र पनि अवसरको खोजीमा हुनुहुन्छ भन्ने आरोप पनि छ तपाईहरूमाथि। के अवसर खोजी भयो अहिले? तपाईहरू चाहिराख्नु भएको छ तपाईहरूको अवरोधका बीच एमसीसी पास गरून् सत्तारूढ दलले, त्यसभित्र तपाईहरू राजनीति गर्न खोज्नु भएको छ। आजको सन्दर्भमा एमसीसी हाम्रो मुद्दा होइन। प्रमुख प्रतिपक्षको एमसीसी किन मुद्दा हुनु पर्यो अहिले? तपाईँले देखिरहनु भएको छ कि रुलिङ पार्टीभित्र जो तपाईँले सर्वदलीय बैठकको चाहिँ कुरा गर्नुभयो, सर्वदलीय बैठकभित्र रुलिङ पार्टीमा सामेल भएका राजनीतिक दलहरू समेत एमसीसीका बारेमा उनीहरूको निर्णयमा एकरूपता छैन, सहमति छैन, विरोधाभास छ। उनीहरूले एउटा आवाज बनाउन सकेका छैन। एकाथरी बाहिर सडकमा नारा लगाइरहेछ, अर्काथरी पास गर्छु भनिरहनु भएको छ। भने कि नेकपा एमाले यो गठबन्धनको भर्याङ भइदिनु पर्ने, नेकपा एमालेको टाउकामा टेकेर अगाडि बढ्ने मार्ग हामीले खोलिदिनु पर्ने, त्यो सम्भव छैन। नेकपा एमाले कसैको भर्याङ पनि होइन, कसैको अहिले उसलाई बैशाखी टेक्नुपर्ने आवश्यकता पनि छैन। हामीले भनेको यति मात्रै हो, एमसीसीको सन्दर्भमा हाम्रो अफिसियल पोजिसन त हामीले पहिले नै क्लियर गरिसकेका छौँ। यसमा केही त्रुटि भए यसलाई संशोधनसहित पास गरेर जान हामी मन्जुर छौँ भनेर हामीले भनिसकेका छौँ र त्यसका निम्ति पार्लियामेन्टमा छलफल गरौँ भनेर एमसीसीको चाहिँ के अरे भने पार्लियामेन्टमा टेबुलेसन गरिसक्यो। कसले रोक्यो? सभामुखजीले होइन, छलफल गर्नु नदिएको सभामुखजीले होइन। त्यो दुनियाँको अगाडि जगजाहेर छैन, मिडियाको अगाडि जगजाहेर छैन। फेरि आज के त्यस्तो अवस्था आइलाग्यो कि एमसीसी अहिले पास गर्ने? ठिक छ, पास गर्नुहोस् त। गठबन्धन सरकारको त एब्सोल्युट मेजोरिटी 165 सिटले मत ल्याएर बनेको सरकार होइन यो। प्रतिपक्षलाई फर्केर नहेर्दा, हाम्रा मुद्दामा सुनवाई नगर्दा हुने। अनि एमसीसीको निम्ति एमाले पहिले बोलिदिनु पर्ने, एमाले एमसीसीको लागि भर्याङ भइदिनु पर्ने, अनि एमालेलाई टेकेर चाहिँ के अरे भनौँ राजनीति गर्ने ग्राउन्ड एमाले दिनुपर्ने। एमसीसी नेकपा एमालेको अहिलेको स्थितिमा एमसीसीको तपाईँहरू एज अ पोलिटिकल पार्टी प्रतिपक्षी दलको हैसियतमा तपाईँहरू स्टेक होल्डर होइन रहेछ? होइन, हामीले त भनिसक्यौँ त तपाईँलाई, संशोधन पास गर्नुपर्छ। यसका केही चिज हटायो भने यो हाम्रा नेसनको हितमा यसको प्रयोग गर्नुपर्छ। खालि कुनै पनि खालका सम्झौताहरू या एक देशले अर्को देशमा गर्ने सम्झौताहरू, सन्धिहरू या जे गर्नुहुन्छ तपाईँले, या प्राप्त गर्ने तपाईँले अनुदान रकमहरू, खास गरी हामीले तीनटा कुरामा चाहिँ यो मिल्छ कि मिल्दैन भनेर हेर्छौँ। एउटा, नेपालको संविधानले यसलाई अनुमति दिन्छ कि दिँदैन। दोस्रो चाहिँ नेपाली जनताको ओपिनियन यसमा के छ, होइन। यहाँका अरू स्टेक होल्डरहरू जो डेभलपमेन्टमा सहभागी छन् उनीहरू कसरी हेर्छन् यसलाई? यतिको आधारमा यो नेसनको इन्ट्रेस्टमा छ कि छैन, राष्ट्रको इन्ट्रेस्टमा छ कि छैन, यति कुराको आधारमा हामीले त्यस्तो कुरालाई स्वीकार गर्ने र अस्वीकार गर्ने गर्छौँ। यसमा त नेकपा एमाले जस्तो प्रष्ट अर्को दल मैले देखेँ। अहिले आएर पछिल्लो अवधि नेपाली कङ्ग्रेसले खुल्ला खुलस्त पास गरेर जाने भयो भनौँ। नेपाली कङ्ग्रेसको मात्रै त सरकार होइन यो, नेतृत्व उसले गरे भने। त्यसै हुनाले प्रधानमन्त्रीजीले नै भन्नु पर्यो कि गठबन्धनमा भएका शक्तिहरूलाई कन्भिन्स गरेर सहमतिमा लिएर एमसीसी पास गरेर जाने हो, या त्यहाँ असहमति र विरोध छन् त्यहाँबाट सम्भव छैन भने विभिन्न विकल्पहरू खोजेर जानु पर्यो। राजनीति त विभिन्न विकल्पहरूको ढोका खुल्लै हुन्छ त राजनीतिमा त। त्यसो भएको हुनाले हामीले प्रधानमन्त्रीजीलाई असहयोग गर्ने भनेका त छैनौँ, प्रधानमन्त्रीसँग कुनै डाइलगै नगर्ने भनेर त भनेका छैनौँ, प्रधानमन्त्रीजीसँग बहसै हुने छैन त भन्ने छैन। त्यसै आतङ्कित भएर किन डराएको गठबन्धन दलहरू? एमाले एमसीसी के भन्छ भनेर एमाले भर्याङ भइदिनु पर्ने कुरा त्यो सम्भव छैन। आज पोजिसन चेन्ज भयो भनेर तपाईँहरूको आलोचना भइराखेको छ। हिजो सरकारमा हुँदा एमसीसीको बारेमा तपाईँहरूको एउटा पोजिसन थियो, तपाईँहरू एमसीसी पास गराउने लाइनमा बढी प्रतिबद्ध देखिनुहुन्थ्यो। अहिले तपाईँहरू प्रतिपक्षमा हुनुहुन्छ, एमसीसी तपाईँहरूको लागि रणनीतिक एउटा एजेन्डा हो, पास भए पनि फेल भए पनि त्यसमा टेकेर तपाईँहरू राजनीति गर्न चाहिराख्नु भएको छ। एमसीसीको बारेमा हिजो पनि हामी जुन ठाउँमा थियौँ आज पनि त्यही ठाउँमा छौँ। तपाईँहरू पास गराउनु पक्षमा हुनुहुन्छ हो, तर सुधार सहित केही डिफेक्टहरू छन् त्यसलाई सुधार सहित, नेपालको संविधानसँग बाजिएको छ सुधार सहित,
नेपालको राष्ट्रिय हितसँग बाजिएको छ सुधारसहित, नेपाल देशको इन्ट्रेस्टसँग बाजिएको छ सुधारसहित भनेर भने हो हामीले। त्यसो भएको हुनाले आज एमालेलाई भर्याङ बनाएर एमसिसी पास गरेर यो अवसरवादी गठबन्धनको आयु लम्ब्याउने काममा एमाले मतियार हुँदैन। कुरा यति मात्रै हो। तपाईहरू होइन, हामीलाई सोध्दै नसोधी पास गरे हुन्छ नि त। हामीले सोध्नुपर्ने कुनै कारण छ र? यतिका मुद्दामा पार्लियामेन्टमा हामी लडाइँ गरिरहेछौँ। त्यही त अवसर खोजिराख्नु भएको छ। पास भए पनि तपाईँहरू भन्नु होला यो राष्ट्रघाती गर्यो भनेर, तपाईँहरू पास गराउने माथिहरू खनिने र जनताको बिचमा गएर भण्डाफोड गर्ने, त्यसमा पनि राजनीति देखिराख्नु भएको छ। पास भएन भने चाहिँ तपाईँहरू भन्नुहुन्छ हेऱ्यौँ हामीले चाहे पनि यी संसदभित्र रहेका दलहरू एमसिसी विरोधी थिए, त्यही भएर पास गराउने आँट गरेनन्। यो गजबको राजनीति होइन। होइन, यो त हाइपोथेटिकल कुरा भयो। यो घटना भने यो भन्नु होला उसो भन्नु होला भन्ने होइन। तपाईँले घटना घटेपछि हामीले त यति भनेका छौँ नि त, यदि गठबन्धनले आफ्नो ओपिनियन गठबन्धनका तर्फबाट सार्वजनिक गरेको विदिन 1 घन्टाभित्र हामीले हाम्रो ओपिनियन दिन्छौँ त भनेको छौँ। हामी कहाँ भाग्छौँ भनेको छौँ? हामी जसकेला लुसु लुसु फर्केर भाग्छौँ त भनेको छैन। हामी ओपिनियन दिन्छौँ, हाम्रो पोजिसन क्लियर गर्छौँ। तर अहिले गठबन्धनले कुनै पोजिसन क्लियर नगरेको अवस्थामा एमाले पोजिसन क्लियर गरिदिएर गठबन्धनको पक्ष या विपक्षमा चाहिँ एमाले आफ्नो ओपिनियन दिनुपर्ने कुनै आवश्यकता छैन। एमाले दिँदैन। गठबन्धन भत्काउने शर्तमा सरकारलाई सहयोग गर्ने, काङ्ग्रेसलाई सहयोग गर्ने प्रस्ताव त तपाईँहरूबाट गयो अनौपचारिक रूपमा। होइन, प्रस्ताव हामीले दिएका छैनौँ। हामीले गठबन्धन भत्काएर चाँडो सरकारमा जाने कुनै हतारो हामीले हिजो तपाईँले हतारो गरेका छैन। सत्तारूढ घटक दलहरूका नेताहरूको भाषण सुन्नुभयो भने प्रश्न रूपमा प्रतिपक्षी दलबाट नेपाली कङ्ग्रेसलाई गठबन्धन भत्काउने शर्तमा र चुनावमा जाने शर्तमा एमसिसी पास गराउन सहयोग गर्ने तपाईँहरूले आश्वासन दिनुभएको रहेछ। अब नेपाली कङ्ग्रेसको दौरा समातेर हिँड्ने राजनीतिक दलहरू जसको भुइँ छैन, टेक्ने ग्राउन्ड छैन, ती दलहरू आतङ्कित हुनु स्वाभाविक हो। तर हाम्रो प्रश्न यही छ कि नेपाली कङ्ग्रेसको औँला समातेर फेर समातेर यी गठबन्धनका सहभागी दलहरू कहिलेसम्म हिँड्छन्? नेपाली कङ्ग्रेसले त भन्न थालिसक्यो त आएको नयाँ नेतृत्वले अब नेपाली कङ्ग्रेस एक्लै चुनाव लड्न तयार छ, त्यो सामर्थ्य राख्छ त भन्दैछ। आफ्नै खुट्टामा टेकेर हामी चुनाव लड्छौँ भन्दैछ। यहाँ त सहमति एकता कि एकता त गठबन्धनमा सामेल भएको के दललाई नै चाहिएको छ। हाम्रो प्रश्न छ तपाईँहरूलाई तह लगाउन, तपाईँहरूको पार्टीलाई साइज डाउन गर्नको लागि, तपाईँहरूको तेवर कम गर्नको लागि गठबन्धन तपाईँहरूको विरुद्धमा टिकाइराख्न हरेक किसिमको हत्कण्डा अपनाउन तयार छ। गठबन्धन टिकिरहोस्, हाम्रो शुभकामना छ। गठजोड गरेर चुनाव लड्नुहोस्, हाम्रो शुभकामना छ। नेपाली काङ्ग्रेसलाई अझ धेरै शुभकामना छ। सबै साथीहरूलाई यो अवसरवादी गठबन्धनलाई पुग्ने गरी टिकट बाँड्नुहोस्, हाम्रो शुभकामना छ। तपाईँहरूलाई को पत्ता साफ होला नि त। तपाईँहरूको पछिल्लो चाहिँ राष्ट्रिय सभाको निर्वाचन हेर्नुभयो, जित्ने क्यान्डिडेट पनि हारे। अब फेरि हुन लागेको राष्ट्रिय सभाको निर्वाचनमा पनि तपाईँहरूले 5 वा 6 भन्दा बढी सिटहरू गुमाउने सङ्केत देखा परेको छ। तपाईँलाई म प्रश्न भन्छु, यस्तो संसदीय व्यवस्था भनेको गणितको व्यवस्था हो। जहाँ गणित पुग्दैन, पराजित हुने र विजयी हुने कुरा हुन्छ भने त त्यो त प्रष्टै छ त। अहिले हामीले कुनै गठबन्धन गरे पनि त्यो बाँच्दैन। तर हाम्रो चाहिँ शुभकामना के हो भने शेरबहादुर जेउवाको नेतृत्वमा बनेको यो गठबन्धनको जो पार्टीहरू छन् तिनीहरू मिलेर चुनाव लडुन्, लामो समयसम्म राज गरून्, हाम्रो शुभकामना छ। हामीले कहाँ त्यहाँ र्याल चुहाएका छौँ। अगाडि बढ्नुहोस्, सँगसँगै बढ्नुहोस्, मिलेर चुनावमा आउनुहोस्। तर नेपाली कङ्ग्रेसले के भन्छ औपचारिक रूपमा त्यो मलाई बताइरहनु पर्दैन। नेपाली कङ्ग्रेसका कार्यकर्ताले के भन्छन् त्यो मलाई बताइरहनु पर्दैन। त्यो त भन्लान् नि केही न केही। त्यसो भने हाम्रो त शुभकामना छ माधव नेपालजीलाई र प्रचण्डजीलाई सँगै काङ्ग्रेससँग कार्यकर्ता एकता गरेर चुनावमा आउनुहोस्। हामी जनताको साथमा आफ्नो खुट्टामा टेकेर हामी त्यो चुनावको मुकाबिला गर्न, प्रतिस्पर्धा गर्न तयार छौँ। हामीले तपाईँहरूको खासमा नेकपा एमाले, कम्प्लिटली नेकपा एमाले गत निर्वाचनमा प्राप्त गरेको जनादेश र मतादेशलाई सही रूपले चाहिँ सञ्चालन गर्न नसक्दा आज तपाईँहरूले
पाउने भन्दा धेरै गुमाउनु भएको छ भन्ने कुराको कहिले पुनर्विचार गर्नु भएको छ? होइन, कुरा प्रष्टै छ नि। गत निर्वाचनमा नेकपा एमाले एक्लै सरकार चलाउने हैसियत थिएन उसको। त्यति भने 121 सिटले सरकार बन्दैन थियो। हामीले चुनावी तालमेल गऱ्यौँ, कार्यगत एकता गऱ्यौँ, पार्टी एकीकरणको प्रक्रियालाई अगाडि बढायौँ, यसलाई जीवित र जीवन्त राख्नका निम्ति प्रयासहरू गरौँ। प्रयास सफल भएन, हामी फर्क्यौँ। केही साथीहरू मायाप्रीति लाएर अर्कै दल गठन गर्न जानुभयो, त्यसलाई पनि हामीले स्वीकार गऱ्यौँ। एमाले माथिको चौतर्फी हमला त्यसलाई पनि हामीले सामना गऱ्यौँ। त्यसको चाहिँ र पार्टीका तर्फबाट हाम्रो साङ्गठनिक र वैचारिक दृष्टिकोणलाई स्पष्ट गर्न हामीले विधान अधिवेशन र राष्ट्रिय महाधिवेशन गऱ्यौँ। हामी कहाँ छौँ, जनताले हामीलाई के भन्छन् भन्ने कुरा चितवनले नै प्रश्न गरिसकेका छ। चितवनमा उर्लिएको स्वतःस्फूर्त भेलले नै तपाईँले प्रश्न गरिसक्नुभयो। तपाईँ कति घन्टा हराउनुभयो त्यहाँ मलाई थाहा छैन। त्यो के ठट्टा मजाक हो चाहिँ के अरे भने चितवनको जनताको अपार लहर, जनताको समर्थन, प्रतिक्रिया त सुन्नुभयो होला। अनि प्रतिक्रिया सुन्ने त लाछीहरूले लगाउने के अरे भिड उतारेर राजनैतिक दललाई तर्साउने काममा तपाईँहरू बढी केन्द्रित हुनुभयो। विचार विमर्श र सिद्धान्तको विषयमा छलफलै गर्नु भएन। कसले भने? नेताहरूले भने, प्रतिपक्षी तपाईँहरूको विरोधी दलहरूले। नेकपा एमालेको विधान अधिवेशनबाट पार्टीका नीति विधिका सन्दर्भमा, सिद्धान्त र कार्यक्रम सन्दर्भमा के कुरा पास भएको छ, कसलाई पढ्न बाँकी छ भने नेकपा एमालेको हेडक्वार्टरमा सम्बन्ध गर्नु भन्नुहोस्, हामी डकुमेन्ट उपलब्ध गराइन्छ। तपाईँले अहिले भर्खरै नेपाली कङ्ग्रेसको महाधिवेशन हो, कुन रिजोल्युसन पास गरौँ महाधिवेशनले? कुनै पास गरौँ? थाहा छ तपाईँलाई? भौतिक रूपमा भेट्नुहुन्छ ती शब्दहरू? अब चर्चा फेरि त्यही छ। तपाईँहरूले लोकतान्त्रिक पद्धति अपनाउनु भएन, टिके प्रथा अपनाउनु भयो। टिका लगाइदिने एकजना व्यक्तिले एकाङ्की रूपमा तानाशाही शैलीमा घोषणा गरे, त्यसले बाद तपाईँहरू ताली बजाउनु भयो। काङ्ग्रेसले लोकतान्त्रिक शैली अवलम्बन गर्यो, पुस्तान्तरण गर्यो। अनि तपाईँले देख्नु भएन एमालेको 98वटा भोटिङ मेसिन भएर भोट भएको देख्नु भएन? म पनि भोट प्राप्त गरेर, भोट थिचेर हालेर आएको मान्छे हो। तपाईँको मिडियामा कैद भएको छैन ती कुराहरू? ग्राउन्डमा देख्नु भएन? हामीले त अत्याधुनिक डिजिटल प्रयोग गरेर निर्वाचन प्रक्रियालाई पनि दुनियाँले थाहा पाउने गरी हामीले विदिन रिजल्ट दिएनौँ। 2 दिनभित्र, 1.5 दिनभित्र खोइ आएको सत्तारूढ दलको रिजल्ट अहिलेसम्म आइपुगेको छ। कति दिन भयो आज अधिवेशन भएको? अब माओवादी पनि त राष्ट्रिय सम्मेलनको सन्मुख छ, 11 गतेदेखि 15 गतेसम्म सन्मुख छ। तपाईँले देखिरहनु भएको छ के नीति पास छ। अहिले माओवादीको नीति के हो? प्रचण्ड पथ हो। सुन्नुभयो नि, प्रचण्डजीले भन्नुभयो हामी भिड भाड भेला पार्दैनौँ, हामी विचार सिद्धान्त र त्यो चाहिँ के अरे भनौँ मचिने पिङका 100 झाडका भने जस्तो हो। जनतालाई सूचित नगर्ने, जनता परिचालित नगर्ने, जनतालाई नभन्ने, जनतासँग फेस नगर्नेहरूले भन्ने कुरा यही नै गरे देखाए भाइ। अन्त एमाले किन रिस गर्ने? त्यसो भएको हुनाले एमाले आफ्नो 10औं राष्ट्रिय महाधिवेशन अत्यन्त भव्य, सभ्य, वैचारिक, राजनीतिक, साङ्गठनिक आगामी कार्ययोजना सहित हामी 5 वर्षमा के गर्छौँ भन्ने कुराको पुरै कार्यक्रम योजना सहित हामी आएका छौँ। कुनै पनि दलका नेताहरूलाई भ्रम नरहे हुन्छ, मिडियाका साथीहरूलाई पनि भ्रम नरहे हुन्छ। डकुमेन्ट तपाईँहरूलाई पुगेन भने हामी हेडक्वार्टर मार्फत उपलब्ध गराइदिन्छौँ। एमालेको नीति बुझ्न कुनै कठिनाइ छ? त्यसो भएको नेकपा एमालेको नेतृत्व अर्को ठुलो दल नेपाली कङ्ग्रेसको जुन अहिले नेतृत्वमा व्यापक चाहिँ पुस्तान्तरण भएको छ, परिवर्तन भएको छ, त्यो टिमसँग जुझ्न तयार छ। अनि तपाईँले देख्नु भने एमालेमा स्थायी समितिको सदस्य एकैचोटि महासचिव हुन्। त्यो के भएको? शङ्कर पोखरेलको उपस्थिति महासचिवमा के भएको हो? कुन पुस्तामा गएको हो? तपाईँले देख्नु भएन? त्यत्रा उपमहासचिवहरू, त्यत्रा सचिवहरू कुन पुस्ताका मान्छे छन् त्यहाँ? अनि त्यो तपाईँले नेपाली कङ्ग्रेसमा मात्रै देख्ने त्यो कुरा सम्भव छ? आरोप अर्को पनि के रह्यो भने
नेकपा एमाले गुटका अध्यक्ष केपी शर्मा ओलीले टीका लगाइदिएका नेताहरू उहाँका आसेपासेहरू नेता भए। नेकपा एमालेमा कुन चाहिँ गुट छ? नेकपा एमालेको मात्रै होइन, आजको राष्ट्रिय राजनीतिमा, राष्ट्रियताको मुद्दामा, राष्ट्रियको सीमा समस्या समाधान गर्ने कुरामा, विकास र रूपान्तरणका योजना उठाउने कुरामा, समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय लक्ष्य अगाडि सार्ने कुरामा, या कनेक्टिभिटीहरूको निर्माण गर्ने कुरामा, भौतिक पूर्वाधार निर्माण गर्ने कुरामा, सिङ्गै देशलाई एउटा अभिभावकको रूपमा भूमिका खेल्ने कुरामा केपी ओलीको आवश्यकता थियो। हामीले केपी ओलीको विकल्प खोजेका थिएनौँ दलभित्र। तपाईँले देख्नुभयो शेरबहादुर देउपाको के रहेछ नेपाली काङ्ग्रेसमा, देखिहाल्नु पनि। त्यसैलाई बुढो जिम्मेवार नेतृत्व अत्याधिक स्थापित भइसकेपछि कसैको रिस, आवेश, आक्रोशले त हुने कुरा भएन नि त। नेकपा एमालेका क्याडरहरू के चाहन्छ? देशको सिङ्गो जनमत के चाहन्छ? आज तपाईँले केपी ओली आज प्युठान जाने भनौँ, त्यहाँ प्रतिपक्षी दलका मान्छेहरू समेत उहाँको कुरा सुन्न आउँछ। त्यो के हो त? अत्यन्तिक निरङ्कुश भएर कि अत्यन्तिक पपुलर भएर मान्छेको कुरा सुन्न आउँछ? त्यसैले यी बित्थाका तपाईँले व्यक्तिलाई देवत्वकरण गर्ने काममा त्यो कुनै तल्लीन हुनुभयो। त्यो कुनै हालतमा असम्भव कुरा हो। नेकपा एमालेमा कुनै व्यक्तिको देवत्वकरण गरिएको छैन, गरिने छैन र भोलिका दिन पनि हुने छैन। पार्टी अध्यक्ष केपी शर्मा ओलीले गर्ने गलत क्रियाकलापको विरुद्धमा तपाईँहरू आवाज उठाउन सक्नुहुन्छ? केपी ओलीले गरेका हर निर्णयहरू पार्टीमा छलफल हुन्छन्, पार्टीमा विषयवस्तु बनाइन्छन्, छलफल हुन्छन्, र उहाँले पार्टीको सिङ्गो पार्टीलाई एकीकृत गरेर पार्टीको आवाजको रूपमा उहाँले त्यो निर्णय बोकेर हिँडिरहनु भएको छ। एउटा व्यक्तिले गर्ने कुरा हो। त्यसको हाम्रो टिम क्याप्टेन, हाम्रो पार्टीको नेता, विचार, राजनीति, सङ्गठनको नेता चाहिँ केपी ओली हो। त्यसो हुनाले केपी ओली मार्फत उहाँको नेतृत्वमा चाहिँ नेकपा एमाले अगाडि बढेको मात्रै। हामी अन्त्यतिर आइपुग्दै गर्दा मलाई सोध्न मन लागेको विषय के हो भने, अहिले राजनैतिक परिदृश्यमा जे विषयवस्तुहरू आँखाको अगाडि हामीले अवलोकन गरिरहेका छौँ नि, यी विषयहरूको पछाडि पनि ठुलै विषयहरू छन्। ती विषयहरू प्रमुख हुन्। हाम्रो आँखा अगाडि भइरहेको घटनाक्रम चाहिँ प्राथमिकताका प्राइमरी होइन, सेकेन्डरी हुन्। तर पर्दा पछाडि जुन घटनाक्रम भइरहेको छ अन्तर्राष्ट्रिय स्तरमै, र त्यसमा जुन राष्ट्रिय खेलाडीहरू जुन त्यसमा डाइनामिक्सहरू जुन खेलिरहेका छन्, त्यसको वरपर मैले जिब्रो नचपाइकन सोध्ने हो भने म प्रष्टताका साथ सोध्न चाहन्छु। एमसिसीको वरिपरि मुलुकको राजनीति घुमिरहेको छ। एमसिसी एउटा कोर्स नलिएसम्म मुलुकको राजनीति यस्तै ढुलमुल, अस्तव्यस्त, बेतिथि र कुरीतिको शिकार भइरहनु पर्ने देखिन्छ। एमसिसीले एउटा कोर्स नलिएसम्म मुलुकको राजनीति पुनः सङ्लिने छैन। मुलुकको राजनीति यस्तै धुमिल भइरहनेछ। राजनीतिक दलभित्र राजनीतिक दल, नेता आफ्ना तर्कनाहरू प्रस्तुत गरिरहनेछन् र राजनीतिमा खालि मुखको भरमा, बोलीको भरमा राजनीति यसरी नै लम्बिँदै जानेछ। अहिलेको स्थिति ठ्याक्कै यही हो। अब तपाईँले भने जस्तो एमसिसीको वरिपरि राजनीति छ, घुमिरहेको छ भने त त्यसका बारेमा के गर्ने भन्ने विषयमा गठबन्धनले आफ्नो ओपिनियन सार्वजनिक गर्नुपर्छ पहिलो। किनभने जसले र जुन माध्यमबाट पार्लियामेन्टमा त्यसलाई ल्याएर छलफल गर्न चाहिरहेछ। अब बिचमा भित्र के छन्, अब तपाईँले त्यो विषय पनि उद्घाटित गर्न सक्नु भएन। भित्र के पाक्छ हामीलाई बताइदिनुहोस् न। हामीलाई शङ्का छ, तपाईँहरूमाथि शङ्का छ। तपाईँहरू अहिले जे बताइराख्नु भएको छ यसको पछाडि पनि केही गेमहरू छन् जुन चाहिँ पर्दा अगाडि हाम्रो सामु आएको छैन। होइन, अहिले तपाईँका मिडियाका साथीहरू र सत्तारूढ दल सम्बद्ध राजनीतिक दलहरू एमाले खुरुक्क मानेर हामीले राखेका एजेन्डाहरू स्वीकार गर्दै हुन्थ्यो भने धोपालेर बसिरहेछ। जुन कुरा त्यो सम्भव छैन। चाहे एमसिसीको सवाल होस्, चाहे अर्को कुनै पनि सवाल होस्,
कि नेकपा एमाले मैले पटक पटक दोहोऱ्याएर भने कि गठबन्धनले आफ्नो ओपिनियन सार्वजनिक गरेको विदिन 1 आवरभित्र हामीले एमसिसीको बारेमा या कुनै पनि उसले घटना गर्छ, कुनै एजेन्डा उठाउँछ नि, त्यसको जवाफ दिन, त्यसमा आफ्नो ओपिनियन दिनका निम्ति नेकपा एमाले तयार छ। त्यसै हुनाले सत्तारूढ दलले चाहने साथ, त्यहाँको कुनै एउटा दल विशेषले चाहने साथ हामीले ओपिनियन दिने र उसको आग्रहमा हामीले ओपिनियन दिने भन्ने कुरा एमालेमा सम्भव छैन। त्यो हुन्न, हुँदैन, हुन दिइन्न। त्यसो हुनाले एमसिसीमा के गर्ने, पहिले गठबन्धनले तयार गर्ने, हाम्रो ओपिनियन दिन्छ। मुलुकको राजनीति निर्वाचनतिर जाने वा नजाने विषय एमसिसी पास वा फेलसँग जोडिएको छ कि छैन? मुलुकको अगाडि निर्वाचनभन्दा अर्को विकल्प छैन। तपाईँले किन एमसिसी तिर्साउनुहुन्छ? यस्तो खालको गैर जिम्मेवार संसद, यस्तो खालको गठबन्धन, अपवित्र अवसरवादी गठबन्धन, यी सबै चिजहरूलाई चाहिँ के अरे भनौँ एउटा निरूपण गर्ने अन्तिम थलो निर्वाचन हो र अब निर्वाचनको अर्को कुनै पनि विकल्प छैन। तपाईँले अरू कुनै मुद्दा सार्न जरुरी छैन। अब तपाईँले लोकल इलेक्सन वैशाखदेखि आगामी मङ्सिरसम्म मुलुक निर्वाचनै निर्वाचनमा जान्छ। कसैले चाहेर यसलाई रोक्न सक्दैन। अन्तिम प्रश्न गर्छु, तपाईँ मलाई एकदमै प्रश्नताका साथ बताउनुहोस्, आम दर्शकहरूलाई पनि यो जान्न इच्छा होला। साँच्चीकै अहिले भइरहेको राजनीतिको ड्राइभर, राजनीतिको कमान्ड तपाईँ आन्तरिक राजनीतिक शक्तिहरूसँगै छ कि यो ड्राइभर कोही अन्तै छ, कहीँ अन्तैबाट यो ड्राइभिङ चेयरमा बसेर यहाँ चाहिँ नचाइरहेका छन् र अहिले देखिएका पात्रहरू केवल कसैको इसारामा नाचिरहेका एउटा नर्तकीको जस्तो रोल निर्वाह गरिरहेका छन्? त्यो गलत कुरा हो। नेपाली राजनीतिका मुख्य खेलाडीहरू, जसलाई तपाईँले ड्राइभर भन्नुभयो, मुख्य खेलाडीहरू यहीँ छन्। उनीहरूले नै यसलाई के अरे एक्टिभेट गर्ने हुन् र हामीले चाहेको कुरा के हो भने, र हामीले भनिरहेको कुरा के हो भने, यो गठबन्धन असक्षम छ भने के पटक पटक मैले भने नि, यो अपवित्र छ, यो कार्यक्रमविहीन छ, यो लक्ष्यविहीन छ, यसको कुनै दिशा छैन। यसले आफ्नो आयु लम्ब्याउन मात्रै खोज्छ। आफ्नो अस्तित्व सङ्कटमा पर्ने, केही राजनीतिक दलको अस्तित्वमा सङ्कटमा पर्ने हुनाले नेपाली कङ्ग्रेसको बैशाखी टेकेर आफ्नो यात्रा अगाडि बढाउन चाहन्छ। त्यो कुरा हाम्रा लागि अमान्य छ। यो अवसरवादी गठबन्धनको औचित्य छैन भनेर हामीले भनिसकेका छौँ। त्यसो भएको हुनाले अब यसलाई कसरी अगाडि ड्राइभ गर्ने भन्ने प्रधानमन्त्रीजीले, खास गरिकन रुलिङ पार्टी, नेता पार्टीको हिसाबले नेपाली कङ्ग्रेस कसरी अगाडि बढ्छ, त्यसका बारेमा हामीले लिने पोजिसन, हामीले अगाडि सार्ने ओपिनियनहरू त्यसपछि हामीले सार्ने हो। त्यसैले ड्राइभर नै अगाडि बाहिर छ, बाहिरबाट चलाएर हामी चल्दैछौँ, त्यो सत्य होइन। किनभने आन्तरिक कुरा नै प्रधान हुन्छ, बाह्य कुरा कहिले पनि प्रधान हुँदैन। यो कुरा अलिकति दार्शनिक कुरा पर्यो। आन्तरिक चिज नै, यहाँको राजनीति नै प्रधान कुरा हो, बाह्य कुरा कहिले पनि प्रधान हुँदैन। तर निर्णायक कुरा यहाँ एक्सटर्नल फ्याक्टरले चाहिँ रोल त निर्वाह गर्छ। होइन, रोल त गरिरहन्छ। तपाईँले राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरूले यहाँको अस्थिरता लम्ब्याउनका निम्ति, अस्थिरतामा खेल्नका निम्ति प्रयास त गरि नै रहेका हुन्छ। त्यो हिजो पनि गर्थे, आज पनि गर्छन् र भोलि पनि गर्छन्। तर यसलाई स्थिरता कसरी कायम गर्ने? अबको एक मात्र बाटो नयाँ जनादेशभन्दा अर्को बाटो नै छैन। तपाईँ खुर र स्थानीय निकायको चुनाव गराउनुहोस्, प्रदेश र संसदको चुनाव गराउनुहोस् र एउटा स्थिर नयाँ जनादेश प्राप्त संसद लिएर आउनुहोस् न। जसले जित्छ त्यसले गभर्न गर्छ। यो हिसाबमा जानुपर्छ। त्यसले बाटो स्पष्ट छ। भनेपछि तत्कालै अहिले संसदमा देखिएको अवरोध, गतिरोध अन्त्य हुने सम्भावना छैन। यो हाम्रो हातमा छैन, सभामुखजीको हातमा छ। सभामुखजी त्रुटि सच्याउन तयार हुनुहुन्छ, विदिन मिनेटभित्रै यो समाप्त हुन्छ। सभामुखजी मार्ग प्रशस्त गर्न तयार हुनुहुन्छ, विदिन यो मुद्दा चाहिँ गरी टुङ्गिन्छ। र कसैले चाहँदैमा हामी माथि गरेको विभेदकारी कामको चाहिँ
नेकपा एमाले ठुलो ठुलो हेरेर बस्दैन, त्यसको प्रतिवाद गर्छ। समय र संवादको लागि धन्यवाद दिन्छु म तपाईँलाई। धेरै धेरै धन्यवाद। धन्यवाद। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका स्थायी कमिटी सदस्य सांसद नेता राजेन्द्र गौतम। आजको लागि यो संवाद यति नै। सम्पूर्ण युनिट लगायत मैले पनि बिदा दिनुहोस्। नमस्कार।